नमस्कार स्वागत छ सबैलाई आजको यस क्लासमा। आज हामी हेर्दैछौँ पाइथनको 33rd भिडियो र योभन्दा अगाडिको भिडियोजहरू हजुरहरूलाई हेर्न मन लाग्छ भने त्यसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट हजुरहरूले एक्सेस गर्न सक्नुहुन्छ। र आज हामीले हेर्दैछौँ डिक्सनरीको एक्सेस एन्ड रिमुभ आइटम्सको बारेमा। सो लेट्स स्टार्ट। सो फर्स्टमा म हजुरहरूलाई एउटा डिक्सनरी क्रिएट गर्न चाहन्छु। मैले एउटा स्टुडेन्ट नामको डिक्सनरी क्रिएट गरिरहेको छु। सो डिक्सनरी क्रिएट गर्नलाई एकदमै सजिलो छ। एउटा कर्ली ब्र्याकेट राखिदिने, अनि कर्ली ब्र्याकेट राखिसकेपछि अब जस्तै मलाई नेम लेख्न मन लाग्यो। सो नेम चाहिँ हाम्रो स्ट्रिङ भएको हुनाले राम भनेर मैले लेखेँ। त्यसपछि हामीले कमा दिनुपर्छ। कमा दिइसकेपछि मैले एज हाल्छु। एज हालिसकेपछि मैले 18 गर्छु। अनि त्यसपछि मैले के गर्छु भने एड्रेस पनि हालिदिउँ। एड्रेस मैले हाल्छु कति भने काठमाडौँ भनेर हालिदिन्छु। र एड्रेस हालिसकेपछि मैले एउटा चाहिँ क्लास भनेर पनि हाल्छु। कति क्लासको, ल सपोज 12 क्लासको बच्चा हो। ओके, सो यो हाम्रो भयो एउटा डिक्सनरी है। अब यो डिक्सनरीको मलाई के गर्न मन छ भने अहिले यो जुन अगाडिको भ्यालुजहरू हुन्छ त्यसलाई भन्छ किज। अगाडिको भ्यालुलाई के भन्छ? किज भन्छ। जस्तै यो नेम भनेको की हो, एज भनेको की हो, एड्रेस भनेको की हो र क्लास भनेको की हो भने यो जुन पछाडिको कुरा छ जस्तै यो राम, यो 18, यो काठमाडौँ अनि यो 12 यसलाई भन्छ भ्यालुज। भनेपछि सुरुमा भएकोलाई चाहिँ किज भन्दो रहेछ भने सेकेन्डमा भएकोलाई चाहिँ के भन्दो रहेछ? भ्यालुज भन्दो रहेछ है त। सो मलाई अब यो किज मात्र प्रिन्ट गर्न मन छ भने मैले कसरी प्रिन्ट गर्छु? एकदमै सजिलो छ। प्रिन्ट मैले लेख्छु, त्यसपछि डट किज मेथड मैले युज गर्छु। किज मेथड मैले युज गर्नु मतलब स्टुडेन्ट डट किज अनि ब्र्याकेट हालिदिइसकेपछि त्यो किज मेथड भयो। त्यसलाई मैले यसरी चलाएँ भने यहाँबाट हामीलाई देखाउँछ यसले। सो अलिकति टाइम लागिरहेको छ लोड गर्नको लागि। एकचोटि फेरि लोड गर्नु है त। अलिकति टाइम पनि लगाइदिन्छ क्या। ओके, फाइनल्ली हाम्रो यहाँ आइसक्यो। अलिकति हामीले वेट गरिसकेपछि सो किजमा हाम्रो हेर्न सक्छौँ नेम आयो, एज आयो, एड्रेस आयो र क्लास आयो। भनेको मतलब नेम, एज, एड्रेस, क्लास फर्स्टको हामीले किजबाट चाहिँ हेर्न सक्ने रहेछौँ भने अब पछाडिको भ्यालुज मात्रै हेर्नु पऱ्यो भने के गर्ने त? सो त्यसको लागि पनि एकदमै सजिलो छ। प्रिन्ट लेख्ने, त्यसपछि स्टुडेन्ट मतलब के हो भने यो चाहिँ डिक्सनरीको नाम लेख्ने है। जस्तै यहाँ चाहिँ डिक्सनरीको नाम लेख्नुपर्छ। यो डिक्सनरीको नाम यदि स्टुडेन्टको सट्टामा अर्को जे नाम भइदियो भए यहाँ पनि त्यही नाम राख्नुपर्छ हामीले। जस्तै अब मैले भ्यालुज भनेर लेखेँ है। भ्यालुज लेखिसकेपछि हामीले अब हेर्न सक्छौँ भ्यालुज देखाउँछ कि देखाउँदैन। सो फाइनली किज, अघिनको किज पनि देखायो, अहिलेको हाम्रो भ्यालुज पनि देखायो। भ्यालुजमा हाम्रो यो पछाडिको राम, 18, काठमाडौँ, 12 यो कुराहरू हामीले यसले चाहिँ देखाइदियो है। र त्यसपछि अब आइटम्स हाल्यो भने चाहिँ के हुन्छ त? जस्तै मैले प्रिन्ट लेखेँ, त्यसपछि मैले स्टुडेन्ट लेखेँ, अनि त्यसपछि मैले आइटम्स भनेर लेखेँ भने यसले के देखाउँछ हेर्नु है त। सो मैले यसलाई रन गरेर हेर्छु। रन गरेर हेर्दाखेरि आइटम्स यदि राख्यो भने चाहिँ यसले के देखाउँदो रहेछ भने किज र भ्यालु दुइटै देखाउँदो रहेछ। अगाडि किज हाल्दो रहेछ, पछाडि भ्यालु हाल्दो रहेछ। अगाडि की हाल्दो रहेछ, पछाडि भ्यालु हाल्दो रहेछ। अगाडि किज हाल्दो रहेछ, पछाडि यसरी भ्यालुज हाल्दो रहेछ। सो यो तिनवटा कुरा चाहिँ हामी एकदमै क्लियर भयौँ। किज गऱ्यो भने की मात्रै देखाउँदो रहेछ, भ्यालुज गऱ्यो भने भ्यालुज मात्रै देखाउँदो रहेछ भने आइटम्स गऱ्यो भने चाहिँ के गर्दो रहेछ? की र भ्यालु दुइटै देखाउँदो रहेछ है। अब अर्को एउटा रमाइलो कुरा हामीलाई चेक गर्न मन छ। जस्तै अब यो डिक्सनरीमा सपोज 1000वटा कुराहरू छ अरे है। अनि यसको किज मलाई चेक गर्न मन लाग्यो। जस्तै नेम भन्ने किज यसमा छ कि छैन चेक गर्न मन लाग्यो मलाई। सो एउटा चेक गर्ने तरिका त के हुन्छ भने म डिक्सनरीभित्र जान्छु अनि त्यसपछि यसरी हेर्छु नेम छ कि छैन हेर्न मिल्छ। तर त्योभन्दा पनि सजिलो तरिका हुन्छ। जस्तै 1000वटा कुरा छ भने मैले त 1000वटा कुरालाई चेक गरिराख्नु पऱ्यो नि। सो पाइथनले हामीलाई यसमा सजिलो बनाइदिन्छ। यो कुरा छ कि छैन भनेर चेक गर्नको लागि हामीले पाइथनलाई पनि दिन मिल्छ। कसरी दिन मिल्छ हेरौँ है त। जस्तै मैले लेख्छु इफ नेम इन, अब मैले लेख्छु डिक्सनरीको नाम। डिक्सनरीको नाम के छ हाम्रो? डिक्सनरीको नाम छ स्टुडेन्ट। यदि नेम स्टुडेन्टमा छ भने मैले लेख्छु प्रिन्ट यस भनेर प्रिन्ट गर भनेर भन्छु। अनि यदि छैन भने एल्स मैले चाहिँ नि प्रिन्ट नो भनेर भन्छु है त। सो अब यसले के गर्दो रहेछ हेरौँ एकचोटि। सो यसले हामीलाई यस भनेर देखायो। किन यस भनेर देखायो थाहा छ? किनभने यो नेम भन्ने कुरा
हाम्रो किजमा छ, हाम्रो डिक्सनरी भित्र छ है। जस्तै नेम भन्ने कुरा छ तर नेम्स भन्ने कुरा छ कि छैन? छैन। अब के देखाउँदो रहेछ यसले हेरौँ है त। सो यसले हाम्रो नो देखायो। अब जस्तै एज भन्ने कुरा छ कि छैन हेरौँ त। सो एज भन्ने कुरा यदि छ भने यस देखाउँछ र एजेस भन्ने कुरा छ कि छैन? एजेस भन्ने कुरा त छैन। यदि छैन भने यसले चाहिँ हामीलाई नो देखाउँछ। भनेपछि कुनै पनि कुरा डिक्सनरी भित्र छ कि छैन भनेर चेक गर्नको लागि हामीले यसरी इनको युज गर्न सक्छौँ। अब त्यसपछि डिक्सनरीमा चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ हामीलाई भ्यालुजहरू चेन्ज गर्न मन लाग्छ। जस्तै यो स्टुडेन्टको नाम राम हो रे। अब श्याम भन्ने स्टुडेन्ट मलाई हाल्न मन लाग्यो भने मैले यहाँ के गर्न मिल्छ? मैले यहाँ नाम चेन्ज पनि गर्न मिल्छ। जस्तै अब मैले के लेख्छु भने फर्स्टमा डिक्सनरीको नाम लेख्छु। डिक्सनरीको नाम लेखिसकेपछि मैले के गर्छु भने अब के चेन्ज गर्नुपर्ने हो त? मलाई नेम चेन्ज गर्नुपर्ने। सो मैले नेम लेख्छु अनि मैले यसरी गेट्स हाल्छु अनि त्यसपछि मैले के गर्छु उसको नयाँ नाम राख्छु। जस्तै श्याम भन्ने मैले नाम चेन्ज गर्नु पर्यो है। अब यसको मतलब के हो भने यो जुन राम भन्ने नाम छ मैले त्यो राम भन्ने नामलाई श्याममा चेन्ज गर्ने। ओके, अब मैले त्यसपछि चेन्ज भयो कि भएन भनेर चेक गर्नको लागि म एकचोटि यो डिक्सनरीलाई प्रिन्ट गर्छु र प्रिन्ट गरिसकेपछि हामीले हेर्न सक्छौँ यी नेम श्याममा चेन्ज भइसक्यो। अब श्यामको सट्टामा मलाई हरिमा चेन्ज गर्नु पर्यो भने मैले हरि भनेर लेखिदिन्छु। हरि भनेर मैले लेखिदिन्छु। हरि भनेर लेखिसकेपछि यो यसरी हरिमा चेन्ज हुन्छ। भनेपछि मलाई जे मन लाग्छ मैले त्यसलाई चेन्ज पनि गर्न मिल्छ। जस्तै अब मलाई एज पनि चेन्ज गर्न मन लाग्यो अरे। ल एज मलाई बनाउन मन लाग्यो कति भने 78 बनाउनु मन लाग्यो ल सपोज। अब हेरौँ त चेन्ज हुन्छ कि हुँदैन। सो यी मजासँग हाम्रो चाहिँ चेन्ज हुन्छ है। सो यसरी चाहिँ हामीले एजलाई पनि चेन्ज गर्न सक्छौँ, नेमलाई पनि चेन्ज गर्न सक्छौँ, हरेक चिजको चाहिँ भ्यालुलाई हामीले चेन्ज गर्न सक्छौँ है। अब चेन्ज गर्ने अर्को पनि तरिका छ। त्यो तरिका के हो त्यो जान्नुभन्दा अगाडि म यसलाई कमेन्ट आउट गरिदिन्छु। र अब मलाई अर्को तरिकाले चेन्ज गर्नु मन लाग्छ। त्यो तरिका चाहिँ के हो भने अपडेट मेथड हो। अपडेट लेख्छु त्यसपछि मैले एउटा ब्राकेट दिन्छु अनि त्यसपछि मैले डिक्सनरीभित्र जस्तो हुन्छ नि यो त्यस्तै फर्ममा चाहिँ मैले चेन्ज गर्छु। जस्तै मैले यहाँ एउटा डिक्सनरीको सिम्बल राख्छु अनि डिक्सनरीको सिम्बल राखिसकेपछि डिक्सनरीभित्र के लेख्नुपर्छ हामीले नेम भनेर लेख्नुपर्छ अनि नेम पछि हाम्रो नेमको चाहिँ के छ त्यो भ्यालु दिनुपर्छ। जस्तै श्याम। सो अपडेटमा चेन्ज गर्दाखेरि चाहिँ अलिकति फरक छ अघिनको भन्दा। अघि चेन्ज गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्थ्यो डिक्सनरीको नाम लेख्नु पर्थ्यो त्यसपछि एउटा चाहिँ यो लार्ज ब्राकेट दिएर त्यसभित्र नेम लेखेर अनि त्यसभित्र हरि लेख्नु पर्थ्यो। र यसमा चाहिँ के छ भने स्टुडेन्ट डट अपडेट गर्छौँ हामीले अनि भित्रै दुईटै कुरा लेख्छौँ र डिक्सनरी भित्र लेख्छौँ। मतलब यो हामीले चाहिँ ब्राकेट दिइरहेका छौँ यसभित्र है। सो यसरी चाहिँ हामीले चेन्ज गर्छौँ यसलाई। र अब म यसलाई प्रिन्ट गरेर पनि देखाउँछु हजुरहरूलाई। सो प्रिन्ट स्टुडेन्ट भनेर मैले प्रिन्ट गरेँ। सो प्रिन्ट गरिसकेपछि अब हामीले हेर्न सक्छौँ यहाँ। सो हाम्रो नाम चेन्ज भयो श्याममा। अब यसै गरी मलाई अर्को कुरा पनि प्रिन्ट गर्न मन लाग्यो। सो त्यो मैले अपडेट गर्छु, प्रिन्ट लेख्छु, त्यसपछि मैले अपडेट लेख्छु अनि त्यसपछि मैले के गर्छु प्रिन्ट लेख्दिनँ, मैले स्टुडेन्ट लेख्छु किनभने हाम्रो डिक्सनरीको नाम चाहिँ लेख्नुपर्छ अपडेट। अनि त्यसपछि मैले के गर्छु यहाँ एउटा डिक्सनरीको सिम्बल हाल्छु, मतलब यो चाहिँ साइन हाल्छु, यो ब्राकेट हाल्छु अनि हालिसकेपछि मैले एज भनेर लेख्छु अनि एज मैले 45 हाल्छु है त। सो अब के गर्दो रहेछ यसले हेरौँ। सो हाम्रो नेम पनि श्याम छ, एज पनि 45 आइसकेको छ। भनेपछि यो दुईटा तरिकाले चाहिँ हामीले डिक्सनरीभित्रको कुराहरूलाई चेन्ज गर्न मिल्दो रहेछ है त। हजुरहरूले यो चिज चाहिँ नोट गर्नु पर्यो। अब त्यसपछि म अर्कोमा गएँ। सो अर्को भने चाहिँ हाम्रो के हो भने पप हो। त्यो पपले के गर्छ त्योभन्दा अगाडि म यसलाई एकचोटि कमेन्ट आउट गरिदिन्छु। सो पपले चाहिँ के गर्छ भने हाम्रो कुनै पनि चिजलाई डिलिट गर्नु पर्यो भने वी युज पप। जस्तै स्टुडेन्ट डट पप मैले लेखेँ अनि पप लेखिसकेपछि मैले के गर्छु भने मलाई कुन चाहिँ डिलिट गर्न मन लाग्यो त, नेम डिलिट गर्न मन लाग्यो कि एज गर्न मन लाग्यो कि मैले त्यो चाहिँ यहाँ लेख्छु। जस्तै मलाई अहिलेको लागि नेम डिलिट गर्न मन लाग्यो। सो हो भने म एकचोटि प्रिन्ट गर्छु यसलाई, डिलिट भयो कि भएन चेक पनि हुन्छ। सो मैले यहाँबाट हेरिसकेँ र हाम्रो नेम गायब भइसक्यो भनेपछि पपले चाहिँ हाम्रो डिलिट गर्न मिल्दो रहेछ। जस्तै अब मलाई स्टुडेन्टबाट एज पनि हटाउन मन लाग्यो अरे। ल सो मलाई एज पनि हटाउन मन लाग्यो भने मैले पप अनि एज लेखिदिन्छु अनि लेखिसकेपछि यहाँबाट हामीले हेर्न सक्छौँ एज पनि छैन, एड्रेस र क्लास मात्रै छ। सो यसरी चाहिँ हामीले आइटम्सहरूलाई डिलिट गर्न सक्छौँ डिक्सनरीमा है। बस कीको नाम दिने अनि त्यो चिज डिलिट हुन्छ। अब अर्को एउटा चिजमा हामी जान्छौँ त्यो हो पप आइटम।
सो पप आइटमले के गर्छ त्यो भन्दा अगाडि म यसलाई एकचोटि कमेन्ट आउट गरिदिन्छु र पप आइटमको बारेमा हामी बुझ्छौँ। फर्स्टमा हामी स्टुडेन्ट लेख्छौँ। किन स्टुडेन्ट लेखेँ किनभने स्टुडेन्ट भनेको डिक्सनरीको नाम हो। अनि स्टुडेन्ट डट मैले लेख्छु पप आइटम। सो पप आइटमले चाहिँ सिम्पली के गर्छ भने सबभन्दा लास्टको जुन भ्यालु छ त्यसलाई डिलिट गरिदिन्छ है त। जस्तै हेरौँ त खै कहाँ पुग्यो मैले यहाँ प्रिन्ट गर्नु बिर्सेँ नि त है। सो प्रिन्ट गर्न मैले बिर्सेँ। अब मैले प्रिन्ट स्टुडेन्ट भनेर पनि लेखिदिन्छु। लेखिसकेपछि हामीले चाहिँ यहाँ देख्न सक्छौँ। सो नेम एज एड्रेस छ तर हाम्रो जुन लास्टमा के थियो क्लास छैन। किनभने यो पप आइटमले के गर्छ भने यता गएर डिक्सनरीमा हेर्छ। हेरिसकेपछि सबभन्दा लास्टमा जुन छ त्यसलाई चाहिँ यसले डिलिट गरिदिन्छ यसरी है। सो पप आइटमले चाहिँ यो काम गर्छ। तर पाइथन जुन भर्जन 3.7 भन्दा अगाडि चाहिँ के हुन्थ्यो भने पप आइटमले कुनै पनि ऱ्यान्डम आइटमलाई चाहिँ रिमुभ गर्थ्यो। तर अहिलेको नयाँ भर्जनमा चाहिँ के हुन्छ भने 3.7 भन्दा माथिको भर्जनबाट चाहिँ के हुन्छ भने लास्टको आइटमलाई मात्रै रिमुभ गर्छ। त्यो चाहिँ हाम्रो पाइथनले एउटा राम्रो कुरा चाहिँ इम्प्रुभ गरेको हो। पहिला चाहिँ ऱ्यान्डम आइटम चाहिँ रिमुभ हुन्थ्यो पप आइटमले भने अहिले चाहिँ सबभन्दा लास्टको रिमुभ हुन्छ। अब त्यसपछि अर्को पनि तरिका छ रिमुभ गर्ने। सो त्यो डेल किवर्डबाट डेल लेख्छु मैले, त्यसपछि स्टुडेन्ट लेख्छु र अब यो यसलाई म एकचोटि कमेन्ट आउट गरिदिन्छु है त। डेल लेख्छु मैले, स्टुडेन्ट लेख्छु अनि त्यसपछि मैले स्टुडेन्टको के कुरा चाहिँ मलाई रिमुभ गर्नु मन लाग्यो त। जस्तै मलाई नेम रिमुभ गर्नु मन लाग्यो, मैले नेम रिमुभ गरेँ। अनि त्यसपछि मैले यसलाई चाहिँ नि प्रिन्ट गरेँ। सो प्रिन्ट गरिसकेपछि मैले स्टुडेन्ट भनेर प्रिन्ट गर्छु यो हाम्रो डिक्सनरीलाई। प्रिन्ट गरिसकेपछि हामीले हेर्न सक्छौँ एज एड्रेस र क्लास मात्रै छ, नेम हाम्रो छैन। अब त्यसै गरी मलाई एज पनि रिमुभ गर्नु मन लाग्यो। सो एज रिमुभ गर्नको लागि सिम्पल हामीले डिल लेख्छौँ अनि स्टुडेन्ट अनि एज लेख्छौँ अनि त्यसपछि हामीले यसरी सजिलोसँग रिमुभ गर्न सक्छौँ। सो कुनै पनि कुरालाई चाहिँ हामीले डेल किवर्डबाट रिमुभ पनि गर्न सक्छौँ। र कस्तो हुन्छ भने डेल किवर्ड चाहिँ यति पावरफुल छ कि पुरै हाम्रो डिक्सनरीलाई पनि डिलिट गरिदिन सक्छ। जस्तै अब मैले यहाँ डेल लेखेँ, स्टुडेन्ट लेखेँ। अब यो पुरै डिक्सनरी हो कि होइन स्टुडेन्ट भनेको हो, त्यसैले यसलाई पनि यसले चाहिँ डिलिट गरिदिन सक्छ। र म यसलाई प्रिन्ट गरेर हेर्दाखेरि इरर देखाउँछ। किन इरर देखायो किनभने यसलाई स्टुडेन्ट भन्ने यो डिक्सनरीलाई नै डिलिट गरिसक्यो। अब यो स्टुडेन्ट भन्ने डिक्सनरी त हामीसँग छैन, नभइसकेपछि यसले प्रिन्ट गर्दाखेरि हामीलाई इरर देखाउँछ। र यदि हामीलाई कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने यो डिक्सनरी चाहिँ रहिरहोस् होइन, डिक्सनरीको नाम चाहिँ रहिरहोस् तर भित्रको कुरा मात्रै खाली गर्नु परोस्, त्यस्तो पनि हुनसक्छ। सो त्यस्तो गर्नको लागि चाहिँ हामीले डेल युज गर्दैनौँ, हामीले के युज गर्छौँ भने हामीले क्लियर युज गर्छौँ है त। सो क्लियर युज गर्नुभन्दा अगाडि म यहाँ क्लियर हजुरहरूलाई गरेर देखाइदिन्छु। सो स्टुडेन्ट भनेर मैले लेखेँ, त्यसपछि क्लियर भनेर मैले लेखेँ, त्यसपछि एउटा ब्राकेट राखेको थियो भने यो मेथड हो। सो राखिसकेपछि यहाँ हामीले हेर्न सक्छौँ इम्टी डिक्सनरी हाम्रो देखायो। भनेपछि डेल भन्नेले चाहिँ पुरै भरको डिक्सनरीलाई नै डिलिट गर्दो रहेछ भने क्लियरले चाहिँ के गर्दो रहेछ खाली मात्रै गर्दो रहेछ। जस्तै हामीसँग एउटा ग्यालिन छ अरे, सो डेल भन्नेले चाहिँ त्यो ग्यालिनलाई पनि गायब गर्दो रहेछ भने यो क्लियर भन्नेले चाहिँ के गर्दो रहेछ भने ग्यालिनभित्रको पानीलाई चाहिँ फ्यालिदिन्छ अनि ग्यालिनलाई चाहिँ खाली बनाइदिन्छ, त्यस्तो जस्तो है। सो यो दुइटैको आफ्नो ठाउँमा एकदमै इम्पोर्टेन्ट युजहरू छ, त्यो पछि हामीले प्रोजेक्टहरू बनाउँदाखेरि हेर्न सक्छौँ। सो आजको लागि क्लास यति नै भयो। हस्त धन्यवाद, नमस्ते।